आपकी लैंग्वेज समझ नहीं आती बट मैं आपकी वीडियोस देखती हूँ हामीले हिन्दी भनेको टिभीमा मात्र देखेको अनि कति धेरै बोल्न आउँछ जस्तो लाग्छ जब बोल्न लाग्यो आता है जाता है खाता है आई एम प्रेजेन्स वर्ड टु रुथ साइग्रेसको पहिलो संस्करण धनगढीमा भएको थियो र उक्त कार्यक्रममा धेरैजनासँग बोलाकुसारी गर्ने अवसर पनि प्राप्त भएको थियो र त्यसैमध्ये दुईजना नेपाली मूलका दिदीबहिनीहरू जो इन्डियामा बस्थे र उनीहरूको बोलीचालीको भाषा इन्डियन थियो। खैर स्वाभाविक रूपमा जहाँ हुर्क्यो जहाँ बढ्यो आफ्नो लवज पनि त्यही हुन्छ। भलै थोरै आफ्नो मातृभाषा बोल्न सके पनि स्कुलमा पढिएका र साथी सङ्गीसँग बोल्ने जुन भाषा हुन्छ त्यसको प्रभाव बढी हुन्छ। तर पनि नेपाली भाषाप्रतिको माया र नेपाली कथाहरूप्रतिको मायाका कारणले उहाँहरू धेरै टाढाबाट धनगढीमा सु हेर्न आउनुभएको थियो र उहाँहरूले गर्नुभएको भलाकुसारीको केही अंश यहाँ। मैले आपके लिए एक छोटी सी दो लाइन की शायरी बनाई है, ठीक है? तो मैं बोलना चाहूंगी। अर्ज किया है तेरी आवाज ने इस कदर हाल किया है मेरा, तेरी आवाज ने इस कदर हाल किया है मेरा, बस सुबह शाम तुझे ही सुनना काम है मेरा, तुझे ही सुनना काम है मेरा। न जाने क्यों न आए समझ तेरी बातें, न जाने क्यों न आए समझ तेरी बातें, बस इतना समझ आता, बस इतना समझ आता, सुबह शाम सुनना है काम मेरा। थ्याङ्क यू तपाईँलाई यति मिठो शब्दहरू भनिदिनु भयो। भलै भाषा फरक होला तर थ्याङ्क यू। हजुरको पुर्खोली घर कहाँ हो आपका आपका पुराना घर? आई एम सॉरी फॉर माय हिंदी। हामीले हिन्दी भनेको टिभीमा मात्र देखेको अनि कति धेरै बोल्न आउँछ जस्तो लाग्छ जब बोल्न लाग्यो आता है जाता है खाता है। थ्याङ्क यू थ्याङ्क यू हजुर। स्योर उहाँले जुन भन्नुभयो कथा के हो माया होइन, मैले जीवनमा एउटा कुरा बुझेँ, माया र मजाक हरकैसँग मैले एउटा सिरिज सुरु गरेको छु साइग्रेससँग मनका कथा भनेर। त्यसमा सोसल स्टिग्माका कुराहरू, जसले आफूले अभिव्यक्त गर्न नसकेका कुराहरू, घरेलु हिंसाका कुराहरू, जातपातका कुराहरू, विभेदका कुराहरू, करियर काउन्सिलिङका कुराहरू आउँछन्। म नाम परिवर्तित गरेर त्यसमा भन्ने गर्छु ताकि पात्रलाई कुनै पनि असर नपरोस् भनेर। तपाईँको कथा पनि पठाउनु भयो भने तपाईँको नाम अनि परिवेशहरू परिवर्तन गरेर तर म चेन्ज गर्छु, त्यो चेन्ज गरेर म भन्ने प्रयास गर्छु है त। थ्याङ्क यू। आज हिजोभन्दा पनि म सबैले तानी तानी लिएर आएको छु मेरो त्यो साथीसँग। तपाईँलाई विशेष धन्यवाद यत्रो धेराइदिनु भयो है। थ्याङ्क यू सो मच। म तपाईँलाई फेरि भेट्छु। अहिले म तलाउँछु नि तपाईँ हुन्छ। तपाईँको उत्साह यो मायाले गर्दा मन चङ्गा भएको छ। थ्याङ्क यू सो मच धनगढी। सर्वप्रथम तपाईँलाई सुनिपोसँग स्वागत छ। सुदूरपश्चिम आउँदा धनगढी आउँदा तपाईँलाई अनुभव पहिलो अनुभव कस्तो? पहिलो कुरा चाहिँ नेपालमा मेरो लागि पहिलो अनुभव हो होइन। नेपालभरिको सातवटा सिटीहरूमा हुँदैछ, सातवटा सहरहरूमा
प्रारम्भिक कार्यक्रम नै पहिलो कार्यक्रम नै धनगढीबाट गर्न पाइयो। प्रथम त धनगढी सुदूर नै म टेकेको थिइनँ। पहिलोचोटि आउँदाखेरि त एक त आफैमा नौलो अनुभव थियो, दोस्रो कुरा मैले आकलन नै गरेको थिइनँ कि यति धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ सुदूरमा, त्यसमाथि पनि धनगढीमा भने त मैले सोचेकै थिइनँ। एकैचोटि त्यो क्राउड देख्दा त्यो मायाहरू पाउँदाखेरि अझ मेरा शब्दहरू हुबहु उहाँहरूले नै त्यो वाचन गरिदिइरहनु भएको थियो क्राउडमा, त्यो देख्दा अति नै धेरै माया फिल भएको छ। फुलको सङ्गतले गर्दा किरा पनि मन्दिर जान पाउँछ। सङ्गत यस्तो गर्नुहोस्, त्यो सङ्गतको बासना हुन्छ नि चन्दन जस्तो होस्। चन्दनको बासना कस्तो हुन्छ भन्दाखेरि काट्ने बन्चरलाई पनि सुगन्धित गराइदिन्छ। त्यस कारणले तपाईँले आफ्नो सङ्गत जस्तो राख्नुहुन्छ तपाईँको रङ्गत पनि त्यस्तै हुँदै आउँछ। तपाईँले राम्रोसँगको सङ्गत गर्नुभयो भने, तपाईँ नराम्रो प्रवृत्तिको सोच राख्न थाल्नुभयो भने पनि त्यो राम्रो सङ्गतले तपाईँलाई मोडिफाई गरिदिइहाल्छ। मेरो मिल्ने साथी त्यति राम्रोसँग कसरी यस्तो गर्न सक्छु भनेर तपाईँलाई प्रश्न अन्तर मनबाट आइरहन्छ। नराम्रो सङ्गत गर्नुभयो भने तपाईँ आफ्नो पोजिटिभ जति हुन खोज्नुहुन्छ उसले तपाईँलाई प्रभाव पारिहाल्छ। त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएँ, त्यहीको कोटेसन साइटेसन गरेँ, फुलको सङ्गतले किरा पनि मन्दिर जान पाउँदो रहेछ। यसरी कथा वाचन गर्न, आफ्नो कथा र अरूको कथा पनि अरूलाई सुनाउन, तपाईँलाई यो फिल्डमा आउन के कसरी के कुराले तपाईँलाई प्रोत्साहन गर्यो, यहाँसम्म कसरी आउनु? कथामा एकदम शक्ति हुन्छ, त्यो पहिलादेखि नै महसुस हुन्थ्यो, तर थाहा थिएन कथा यसरी भनिन्छ भन्ने कुराहरू। किनभने सानैदेखि हामीले हजुरबाका कथाहरू, बुवा आमाले भन्नुभएका कथाहरूदेखि नै प्रभावित भएका हौँ, हामी ती सुन्दै आएका हौँ। र कथाले यति धेरै इम्प्याक्ट राख्न सक्छ अर्थात् प्रभाव जमाउन सक्छ भन्ने कुराहरू जानी नजानिकन हामीले त्यसलाई महसुस गरेका थियौँ। त्यही क्रममा कथा सुन्दै जाँदाखेरि अनि आफ्नै तरिकाको कथाहरू भन्नुपर्छ जस्तो पनि लाग्यो, अनि त्यही कथाहरू सुनाउँदा जाँदाखेरि साथीहरूले, समकालीन साथीहरूले चाहिँ राम्रो छ कथाहरू सुनाउँदाखेरि, त्यसको शब्दहरूको भावहरूले चाहिँ मन छुन्छ भन्ने कुराहरू अभिव्यक्ति दिनुभएपछि, ओहो यो क्षेत्रमा चाहिँ केही गर्न सकिन्छ कि, मैले मेरो शब्दहरू यसबाट प्रस्फुटन गर्न सक्छु कि, भावनाहरू चाहिँ शब्दबाट प्रस्फुटन गर्न सक्छु कि जस्तो लागेर मैले त्यसरी जानी नजानी सुरु गरेँ। तपाईँहरूबाट धेरै कुरा पाएको छु, थोरै एक दुईजनाले चिन्ने भएको छु, यो सबै तपाईँहरूको श्रेय हो, तपाईँहरूको आशीर्वाद हो। यस्तै गरी माया दिइरहनुहोला, यस्तै गरी सधैँ मेरा गल्ती कमजोरीहरूलाई औँलाइदिनुहोला, सच्चाइदिनुहोला, म सुधार्ने प्रयास गर्छु र राम्रो छ भने यहाँहरूले मलाई आशीर्वादको शब्दहरू जसरी दिइरहनु भएको थियो फेरि दिइरहनुहोला। धन्यवाद छ। तपाईँको उत्साह यो मायाले गरेर मन चङ्गा भएको छ। थ्याङ्क यू सो मच धनगढी।